सुनसान ठाउँ अनि एकान्तमा रुँदै बसेकी सानो बच्चाको कथा सधैँ एकान्तमा आएर रुने गर्दी रहेछिन्। आफ्नो आमाको घरमा बस्ने कुनै टुङ्गो नै छैन, कहाँ जान्छिन्, के गर्छिन्। बुबा र हजुरबुबा पनि बिरामी भएर ओछ्यानको ओछ्यानमै थलिएका रहेछन्। आधा शरीर पुरै नचल्दो रहेछ। यी सानो बच्चाले बुबा र हजुरबुबालाई पानी तताएर दिएको देख्दा हामी पनि भावुक भयौँ। दर्शकवृन्द, छोरा भाग्यमानीले पाउँछ भने छोरी सौभाग्यले हुन्छ। छोरी त झन् घरको लक्ष्मी हो। त्यति मात्रै होइन, घरको सबै कामहरू पनि यी सानी 8 वर्षकी बच्चाले नै गरिदिइरहेछिन्। आफू रुँदा बुबा र हजुरबुबालाई पनि सँगै रोएको सहन नसकेर एकान्तमा गएर रुने गरिदिइरहेछिन्। दुनियाँले देख्दा रुनु मात्रै पर्या छ, कति कच्चा रहेछ तकदिर जिन्दगीको। बच्चा रोएको देखेर हामीले सोध्यौँ, नानी तिमी किन रोएकी? नानीले त्यो घाभरीको आँसु पुछ्दै भनिन्, धेरै भोक लागेको छ त्यसैले रोएको हुँ। आमा कहिले घरमा बस्नुहुन्न, बुबा सुतेको सुतेकै मात्रै गर्नुहुन्छ। आफ्नो सन्तानलाई भोकै राख्ने कस्तो बुबा आमा होला भनेर एकपटक भेट्न मन लाग्यो, जान्न मन लाग्यो। भोकै जङ्गलमा रुँदै बसेकी यी सानो बच्चाको सत्य कथा यसरी सुरु हुन्छ। आदरणीय दर्शकवृन्द, यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। दर्शकवृन्द, पारी हेरौँ जङ्गल छ, वारी हेरौँ जङ्गल छ, बिचमा यो एकान्तमा यी सानो नानी रुँदै बसेकी हामीले देख्यौँ। नानु, तपाईँ किन रुँदै बस्नुभएको? भोक लागेर। नानीको मामु घरमा हुनुहुन्न? हुनुहुन्न, बिहानै उठेर कहाँ जानु जानुहुन्छ। हो र? अनि कतिखेर आउनुहुन्छ? राति मात्रै। राति? ए, अनि राति चाहिँ सँगै सुत्नुहुन्छ? अनि आज चाहिँ मामुले खाना बनाउनु भएन र? नानीको पापा चाहिँ हुनुहुन्न घरमा? हुनुहुन्छ, पापा सुतेको सुतेकै गर्नुहुन्छ। अनि खानाहरू पापाले दिन सक्नुहुन्न नानीलाई? घरमै बस्दा हुन्थ्यो नि त, किन यता एकान्तमा आएर बसेको हो नानु? घरमा रुँदा बाबा पनि रुनुहुन्छ, त्यही भएर यता आएर। यी सानो नानीले जुन किसिमको कुराहरू गर्नुभयो, हामी उहाँको घरमा पनि जान्छौँ र उहाँको आमा के कारणले घरमा बस्नुहुन्न र कता जानुहुन्छ भन्ने विषयमा हामी नानीको घरमै गएर बुझ्छौँ। यी सानो बच्चा सँगसँगै यी सानो बच्चाको घरमा पुग्दा उनका बुवा र उनका हजुरबुवा जिउँदो लासरी लडेको मुढा झैँ लडिरहेको ओछ्यानमा थलो परेको अवस्थामा देख्यौँ। घरभित्र चारैतिर हामीले हेऱ्यौँ, एक छाक खानालाई चामल पनि देखेनौँ। त्यस पश्चात हामीले सहयोगी महानुभावहरूले पठाउनु भएको सहयोग रकम लिएर उहाँको घरमा केही खानेकुरा किनिदिनु पर्यो भनेर हामी सामानहरू किन्न लाग्यौँ। र जब हामी सामान सबै कुरा उहाँको घरमा दाल चामल जे जे आवश्यकता कुराहरू थियो र नानीलाई उहाँको एक सारो कपडा पनि हामीले नदेखे पश्चात उहाँलाई कपडा र घरको खाद्यान्न सामग्री किनेर जब हामी उहाँको घरमा आइपुग्दा उहाँको आमा पनि टुप्लुक्क आइपुग्नुभयो र त्यस पश्चात उहाँको आमाले एकदमै दर्दनाक पीडाहरू सुनाउँदा हामी एक्कासी भक्कानो फुटेर आयो, दुनियाँको आँसु झरेर आयो। छ, राखिराख्नु ल, तपाईँको चाहिँ श्रीमानलाई कपडा सपडा खानको लागि यसरी सहयोग गर्ने नर्माया दिदीलाई चाहिँ सहयोग यति सहयोग गरिदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु। अनि अब उता मिडिया यसरी आउनुभयो, त्यसमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, यति सहयोग गरिदिनु भयो भएकोमा। हजुर, हुन्छ। अब तपाईँ यति धेरै पीडामा पर्नु भएको छ है, ठिकै छ, अब हार नमान्नु होला है, तपाईँ जिन्दगीमा हार नमान्नु होला। कसरी हुन्छ के गरेर हुन्छ गरी खाने कोसिस गर्नुहोला। श्रीमानको हालत त छ, तपाईँको त अब सोच्नै नसकिने पीडा छ, थामेर थाम्न नसकिने पीडा छ तपाईँलाई है। तपाईँको लागि फेरि पनि सहयोग रकम आएको खण्डमा तपाईँको श्रीमानलाई उपचार गर्नको लागि हामी म फेरि तपाईँलाई सहयोग रकम लिएर यो ठाउँसम्म आउँछु। हुन्छ हुन्छ, सहयोग गरिदिनु नै सबै सबैजनालाई धन्यवाद भन्न चाहन्छु। बिन यी ओछ्यानमा सुतिरहेका लम्पसार सुतिराख्नु भएको
लडेको मुढा जस्तै सुतिराख्नु भएको अमृत लिम्बूसँग म थोरै कुराकानी गर्न सक्नुहुन्छ? तपाईँ बोल्न सक्नुहुन्छ? हजुर सकिन्छ। तपाईँले त पहिला श्रीमतीलाई त राम्रोसँग पाल्दै आउनु भएको हो नि है? साह्रै मजाले सर, साह्रै राम्ररी पालेको, काम त उति गरेर जे हर कुरा ठेक्का पुट्टा गरेर पैसै पैसा लगभग जस्तो खान्छ कस्तो लाउँछ त्यस्तैसम्म थियो, सबै पुऱ्याउनु पुगेको थियो सर। अहिले त सक्नुहुन्न नि, आधी शरीर चल्दैन। अहिले त अब आफैलाई पनि अब सकिँदैन भन्नु प्रधान, अब सबैले लेख्नुभएको छ, केही गर्नै सकिँदैन अहिले त। तपाईँको श्रीमती त साह्रै दुःख पायो नि। अब त दुःख त अत्यन्तै पाएछ, आफूले अब नसकेपछि अब दुःख पाए पनि अब नपाए जस्तो भएर हिँडिराख्नु भएको छ। तपाईँले त अनि तपाईँको चाहना थिएन मेरो श्रीमती छोराछोरी चाहिँ म कोही भन्दा कमी राख्न चाहदिनँ भन्ने? सर अब दिनदशा नलागेको भए, म यस्तो नभएको भए, म यस्तोसम्म गर्छु भने मेरो सोच विचारहरू भने सर अब कसरी भनौँ कसलाई भनौँ, त्यतिसम्म सोच्थ्यो तर आफू यस्तो भइहाल्यो। कस्तो सोच्नु भएको थियो छोराछोरी र श्रीमतीको लागि? लगभग म लड्नुभन्दा दुई महिना अगाडि नै मैले सोच भनिसकेको थिएँ, नानी पढाउनुलाई झर्नु तयार थियो, त्यही भएर म स्टुडेन्ट हजुर लडिहाल्यो अनि अब अलिअलि भएको पैसा पनि सिद्धिहाल्यो, त्यही भएर नानी पनि लानु सकिएन, यताउति गर्नु पनि सकिएन। नानी त कहिले भोकै बस्दो रहेछ नि? यो त मजाले म यहीँ सुतिर आएको हुन्छु, अब के गर्नु त्यहाँ हुन्छ, अब जानु सक्दिनँ, त्यही भएर भोकै पनि हुन्छ। कहिले बोजू छ भने बोजूलाई माई खायो, बोजूहरू पनि छैन भने भोकै। नानीले त भन्दै थियो म घरमा रुएँ भने बुवा पनि रुनुहुन्छ, त्यही भएर म बाहिर गएर रुन्छु भन्नुभएको छ नानीले। यो त मजाले छ, मजाले हो। यहाँनिर नानीले मलाई भोक लाग्यो नि बाबा भन्दैन, भोक लाग्यो पनि भन्दैन, भन्दैन बरु के पानी खानुहुन्छ भनेर, बरु तातो छ तातो ल्याइदिनुहुन्छ, चिसो छ धाराबाट म चिसो खान्न छोरी, तातो छ नि तातो ल्याइदिनुहुन्छ, त्यति नै हो सर। भोक लाग्यो पनि भन्दैन? नानीले भन्दैन मेरो छेउमा, मम्मी आएपछि राति जोरी कराई गर्ने कसो गर्ने सुती जाने बेलुका, त्यति नै हो। अनि तपाईँलाई तपाईँको आँसु झर्दैन त्यतिखेर? त्यहीसम्म झर्छ सर, तर के गर्नु अब आँसु झारेर त्यति नहुँदो रहे, आँसु त झर्छ नानीलाई देख्दा, नानीलाई देख्दा आमालाई मजाले झर्छ। तपाईँको श्रीमती हेर्नुहोस् पहिला त सायद घरमा बस्नुहुन्थ्यो, अहिले एकछिन बस्दैन, बिहान 5 बजी उठेदेखि बेलुका 10 बजीसम्म उहाँ घाँस दौरा मेलापात अर्काकोमा खेताला दिनको 300 रुपियाँ कमाउनु होइन, छोरीलाई त स्याहार्नु पनि टाइम छैन, दुःख अत्यन्तै लाग्छ छोरीलाई भन्दा अब बाबालाई स्याहार्दा स्याहार्दै ठिक भयो अहिले, अनि अब छोरीलाई त अब आफैले नानी भन्ने हुन्छ, आफूलाई अब यता अब दिसा पिसाब लाग्यो भने अब आफ्नो लुगा धोइदिने, अब सबै सबै धोइदिने काम गर्दै ठिक हुनुहुन्छ, अनि त्यही भएर भ्याउनै श्रीमतीले भ्याउनै भ्याउँदैन पहिलो कुरा, अब छोरीलाई त कता। अब तपाईँको चाहना थियो होला नि श्रीमतीलाई राम्रोसँग सुखमा राख्छु, सुखमा पाल्छु छोरी र श्रीमतीलाई, कोहीभन्दा कमी भए हुन दिन्न भन्ने चाहना त थिएन, थियो होला नि तपाईँ? अत्यन्तै ठुलो थियो यो चाहिँ चाहना, साह्रै राम्रो थियो, मेरो सोचि पनि सकेको थिएँ सर, सोचिसकेको थिएँ तर यस्तो भयो। अब अहिले त तपाईँको आधी शरीर चल्दैन, तपाईँको श्रीमतीले गरेको दुःखहरू है, दुःखहरू सोचिसक्नु छैन तपाईँको श्रीमतीले? केही भन्न सक्दिनँ म, एकै शब्द बोलाउँदिनँ, यसो पनि भन्दिनँ, ढिलो किन आइस पनि भन्दिनँ, कता गइस पनि म भन्दिनँ, भन्न पनि कसरी फेरि उहाँलाई? म सुतिरहने हो, लडिरहने, दिए खाने होइन, बनाइदिनुहुन्छ त्यही खाने, त्यति नै हो, त्यो खाने बस्ने सुत्ने हो। अब जिन्दगीमा के सोच्नु भएको छ तपाईँले? अब यस्तो मैले सोच्ने केही सोचेकै छैन, के हो कसो हो भने अहिलेसम्म। छोरीको भविष्यलाई चिन्ता लाग्दैन? अत्यन्तै लाग्छ, तर म कसैलाई भन्न पनि सक्दिनँ, भने पनि छैन। तपाईँको मनमा छ? मनभित्रै मात्रै छ। अब यो भएको एउटा छोरीलाई त एउटा राम्रो स्कुलमा पढाउने चाहना त थियो नि तपाईँको है? अत्यन्तै थियो, अत्यन्तै थियो, राम्रो अब के गर्न सकिएन। यो सहयोग पैसा चाहिँ नरमाया राई उहाँ युकेबाट हुनुहुन्छ र उहाँको घर पास्थर जिल्लाको च्याङथापुमा हो र उहाँले सहयोग गर्नुभएको यो रकम आज यी पीडित परिवारको घरसम्म हामीले ल्याइदिएका छौँ। उहाँ दिदीलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, हामी अमृत योङया लिम्बूको घरमा आइपुगेका थियौँ, उहाँको सानो नानीले हामीलाई उहाँको घरसम्म ल्याइ पुऱ्याएको थियो। बिहान घाँस काट्यो, एउटा खोइ गाई छ अनि घाँस सोस काट्यो, अनि दिउँसो काममा खेतला खेत लगाइ दियो, फेरिदियो, अनि बिहान खाना पकाएर जान्छु अनि आएर ए अनि पकाएर दिउँसो फेरि नानी स्कुलबाट आउँदा खाजा खोज्छ होला, कसले दिन्छ खाजा? कहिले उतै
बाजे बोजूहरूकोमा खान्छ नत्र भने भोकै नत्र त्यतिकै भोकै त्यतिकै दिनभरि गलेर आएर पनि घाँस काट्न जानुहुन्छ जानुपर्ने हुन्छ अनि त्यही भएर बिहान अलिअलि नानीले अनि पठायो स्कुल अनि अलिअलि ल्याएर अनि फेरि बेलुकीको लागि काट्नुपर्छ तपाईँ खेताला जानु भएन भने तपाईँको घरमा खानेकुरो चुलो बन्द हुन्छ कि चुलै बल्दैन बेलुकी अब खेतला गएर आएर पनि बेलुकी चाहिँ आफै आगो सागो फुट्नुपर्छ आएर के हो खानाहरू पनि खानुपर्छ त्यस्तै गलेर आएको ज्यान छ होइन बेलुका आफैले खाना पकाउनुपर्छ आफैले खाना साना खुवाउनुहुन्छ सबै श्रीमानहरूलाई नानीहरूलाई नानीहरूलाई अनि घाँस काट्नु जानु नौ दस पछ खाना खाँदा बेलुकी आए जस्तै बेलुकी आएर चार पाँच बजी आएर अनि खाना साना कहिले घाँस हुँदैन घाँस नभएको बेला चाहिँ घाँस बेलुकी काटेर अनि खाना साना खाँदाखेरि नौ दस बज्छ है हजुर पहिला त तपाईँको श्रीमानले राम्रो काम गर्नुहुन्थ्यो होला नि पहिला त गर्दै हुनुहुन्थ्यो त्यतिखेर त सहजै थियो अहिले चाहिँ समस्या नै छ खानेकुराहरू चाहिँ कसरी पुऱ्याउँदै आउनु भएको थियो तपाईँले खानेकुरा त त्यस्तै काममा गयो अलिअलि मार मसलाहरू त्यही तेल मसलाहरू किने नुनहरू किने त्यहीबाट हुन्थ्यो अनि गाईको दुध अलिअलि बेच्यो गाई एउटा पालेछ तपाईँले पाल्नुभएको हजुर गाई चाहिँ कतिमा किन्नुभयो गाई 50,000 जतिमा किनेर अनि अब कहिले 6-7 लिटर दुध दिन्छ 50,000 पैसा चाहिँ कहाँबाट कमाउनु भयो तपाईँले त्यो हामी किस्ता लोनदेखि निकालेर किस्ताबाट निकालेर ए अनि त्यो तिरिसक्नुभयो छैन तपाईँको एकजना छोरी मात्रै हो छोरी मात्रै हो छोरा एउटा थियो जेठमा श्रीमान लड्नुभयो अनि मङ्सिर 8 गते जन्मेको थियो अनि उता उपचार गरौँ पैसा नपुगेर त्यस्तै पैसा नभएर छोरा बित्यो हजुर पैसा अब अलिक खर्च पुगेन त्यही भएर त्यस्तो भयो कहाँ बित्नु भएको बिएमसी हस्पिटलमा कति उमेर पुगिसकेको थियो नानी 16-17 दिनको भएको थियो 17 दिनको हजुर अनि तपाईँलाई सुत्केरी हुने बेलामा हस्पिटल जानु भएन त्यतिखेर हस्पिटल जाने त्यस्तो स्थिति नै थिएन अनि तपाईँ गर्भवती सुत्केरी चाहिँ कहाँ घरमै हुनुभयो घरमै अनि हस्पिटल जानुपर्छ सुत्केरी अवस्थामा पछि केही गाह्रो साह्रो हुनसक्छ भन्ने कुरो त थाहा थियो होला नि थाहा थियो तर पनि अब त्यस्तै खर्च अभाव कमजोर त्यस्तै भएर पैसा नभएर हजुर पैसा नभएर चाहिँ नि जेसो कि होस् घरमै म डेलिभरी हुन्छु भनेर सोच्नुभयो हजुर त्यो त राम्रो होइन नि त हालत आर्थिक स्थिति नै अब कमजोर थियो अब श्रीमानको हालत पनि त्यस्तै थियो त्यतिखेर हजुर ले नानीलाई हस्पिटल चाहिँ लिएर जानुभयो यहाँ बिरामी भएपछि सुरुमा कसरी बिरामी भयो नानी चाहिँ त्यही सुई लगाएको थियो त्यही भयो त्यही त्यस पछाडि पिसाब टैटै बन्द भयो अनि बेलुकीसम्म बेलुकी हुन्थ्यो अनि बिहान अनि गाडी अब छिरिहाल्छ बिहानै भने गाडीको सुविधा पनि भएन त्यही भएर नानीले त भन्दै हुन्थ्यो नि मामु त बिहानै निस्केर जानुहुन्छ घरबाट भन्नुहुन्थ्यो बिहान कति बजी तपाईँ घरबाट निस्किनुहुन्छ बिहान 5-6 बजीतिर कता जानुहुन्छ गाईलाई खुनहरू लिनु गयो अनि आयो घाँस न त कहीँ बिहानमा यता कुद्नु कुदिरहनुपर्छ अनि त्यही भएर अनि छिटो छिटो गरेर आएर अनि खानासाना बनाइ खाएर अनि राति अनि राति पनि बेलुकी आएर कहिले घाँस नपुगेको बेला त्यसरी जानुपर्छ दर्शकबिन यो कथाको वास्तविकता भनेको यो रहेछ उहाँको आमालाई हामीले देखेका थिएनौँ भेटेका थिएनौँ अहिले भर्खरै उहाँ आइपुग्नु भयो हामी चाहिँ उहाँको घरमा आएको छौँ है भनेर एउटा जानकारी उहाँले पाइसके पश्चात उहाँ घरमा आइपुग्नु भयो र उहाँसँग कुरा गर्दाखेरि हामीलाई एकदमै दुःख लागेर आयो कि उहाँको श्रीमान पनि थलो परेर बसिराख्नु भएको छ बिजुलीको पोलबाट चाहिँ उहाँ खस्नु भएछ ढाड भाँचिएछ पछाडि उहाँले आफ्नो छोरा पनि गुमाउनु भएछ छोरा भयो छोरी भयो नि एउटा छोरी छ त्यही छोरीको अनुहार हेरेर बस्नुहुन्छ हजुर तपाईँलाई कहिलेकाहीँ विरक्त त लाग्दैन तपाईँको श्रीमानको हालत यस्तो छ ससुराको हालत यस्तो छ एउटा छोरी छ एउटा छोरीलाई नराम्रोसँग पढाउन सक्नु भएको छैन लागेर आउँदैन तपाईँलाई
तपाईँको मन गर्दैन मेरो छोरी राम्रो ठाउँमा पढोस्, राम्रोसँग पढोस्? उहाँ त रोल नम्बर 1 रहेछ नि नानीको, त कति राम्रो रहेछ, तर अहिले यसपालिदेखि चाहिँ रोल नम्बर 2 भए मेरो पढाइ अलिकति खस्कियो भन्दै हुनुहुन्थ्यो नानीले त। स्कुल राम्रोसँग जान पाउँदिन भन्दै त्यस्तो हुन्छ, कहिले ढिलो हुन्छ खानाहरू बनाएर दिनु, कहिले ढिलो हुन्छ, त्यही भएर कहिले जाँदैन ढिलो भएर। अनि हजुर तपाईँ खेताला जाँदा, दिउँसो खेताला जाँदा, बिहान घाँसमा जाँदा, बेलुका घाँसमा जाँदाखेरि यहाँ नानीले त्यो सानो सानो बुवाहरूलाई पानी तताएर दिएको देख्दा, होइन त्यो सानो सानो यो चाहिँ अलिअलि कामहरू गर्दा, भाँडाकुँडा माझ्दा तपाईँको मन रुँदैन? नानी त सानै छ त, 8 वर्षको नानी हो। अब अन्त दिनुहुन्छ तातो पानीहरू, चियाहरू दिन्छ नानीले, त्यो चुलामाथिहरू राखेको चाहिँ अब उसले आफै पस्केर खानु ओर्नु चाहिँ सक्छ, अरू त सक्दैन नि त। 8 वर्षको नानीले त के नै गर्नु सक्छ र हो, खास भन्नुपर्दा नि राम्रोसँग चाहिँ उसलाई टोइलेट जान, दिसा पिसा गर्न पनि आउँदैन। तर यो नानीको अवस्था, नानीले चाहिँ गरेको देख्दाखेरि है मलाई त कस्तो मन रोएर आयो है। र अर्को कुरो, तपाईँको यो पीडा देख्दाखेरि सायद नरुने कोही छैन होला यो दुनियाँमा, श्रीमान थलो परेको छ। अब उसलाई उपचार, उसको चाहिँ अब उपचार सम्भव छ कि छैन अरे, के भन्यो डक्टरले? उपचार सम्भव त्यो हुनु पनि सक्छ, नहुनु पनि सक्छ, त्यो फिक्स नै छैन। ढाड भाँचेको भन्नुभयो है? हजुर। हस्पिटलमा त्यो स्टिल लगाएको छ कि छैन? स्टिल राखेको छ। अब कहिले निकाल्नु पर्ने त्यो त्यसको सम्भवै छैन, निकाल्नु पऱ्यो भने निकालिहाल्नुपर्छ, असर गऱ्यो भने चाहिँ, तर 6 महिना 6 वर्षमा एकपल्ट चाहिँ हस्पिटल लगिराख्नुपर्छ। अनि वर्षमा एकचोटि हस्पिटल लानुलाई पैसा चाहिँ? पैसा अब ऋणहरू काटेर यता त्यता अलिअलि खोजखाज गरेर। कति लाग्छ अरे त्यो एकचोटि हस्पिटल, वर्षमा एकचोटि हस्पिटल लाँदा? वर्षमा एकचोटि हस्पिटल लाँदाखेरि अब गाडी भाडा भने अब जाँदाखेरि 2 जनै जानु पऱ्यो, गाडी भाडा भयो, यता त्यता खानापिना गर्दाखेरि निकै नै लाग्छ, आउँदा जाँदा ओहोरदोहोर खर्च। अनि फेरि अब म बसेर जान सक्दैन, एउटा वार्ड फेरि एउटा सिटै यो रिजर्भ पनि जस्तै जानुपर्छ गाडीमा। हजुर। एम्बुलेन्समा लाँदा हुँदैन उहाँलाई? एम्बुलेन्स है त्यस्तो उयो नै, एम्बुलेन्स त यो छैन आजसम्म चाहिँ, त्यही ट्याक्सी हुँदै मेरो रिजर्भ जस्तै लगेर जाँदैछ आजसम्म चाहिँ। तपाईँको नाम के भन्नुभयो? मेरो गोमा राई हो। गोमा राई? हजुर। के राई तपाईँ? साम्पाङ राई हो, थङ्ग्रेपा साम्पाङ राई। ए, तपाईँ चाहिँ राईको छोरी लिम्बूसँग बिहे गरेर आउनुभएको है? हजुर। अब हात खुट्टा राम्रोसँग तपाईँको श्रीमानको चले त होइन, दुःख गरेर जसोतसो तपाईँहरूले राम्रोसँग गरिखान सक्नुहुन्थ्यो होला होइन? श्रीमान श्रीमती भनेको एउटा उखान छ नि, एक रथको 2 पाङ्रा होइन, एउटा पाङ्रा चाहिँ चलेन भने जिन्दगी चल्दैन अरे। अब जसोतसो अलिअलि गर्दैछु, हुँदैछ, गर्दैछु, जे भए पनि अब यस्तै हो, यस्तै भन्यो सम्झ्यो अनि त्यतिकै गर्दैछु आजसम्म चाहिँ। दर्शकवृन्द, हामी यहाँ गोमा राई अमृत योङ्या लिम्बूको घरमा आइपुगेका छौँ। उहाँहरूको एउटा छोरी छ, बस एउटा छोरीलाई पनि न राम्रोसँग पढाउन सक्नुभएको छ, न राम्रोसँग लुगा कपडा दिन सक्नुभएको छ, न राम्रोसँग खाना लाउन दिन सक्नुभएको छ। श्रीमान आफै दुइटै खुट्टा चल्दैन, कम्मरदेखि चल्दै चल्दैन, र उहाँको ससुराको पनि चल्दैन, बस उहाँहरूको परिवारमा एउटै घरमा 2 जना मान्छे थलो परेर बसेका छन्, हेर्ने मान्छे यहाँ 1 जना बुहारी मात्रै हो। बुहारी तपाईँ कति वर्ष पुग्नुभयो अहिले? म 27-28 वर्ष पुगेँ। 27-28 वर्ष खाउँ खाउँ लाउँ लाउँ उमेरमा, कति लाउन मन लाग्छ, कति खान मन लाग्छ, कति तपाईँको पनि सोख होला, हिँड्न मन लाग्छ, घुम्न मन लाग्छ, कहिले जानुहुन्छ? त्यस्तो घुम्नुओर्नु म जानु भ्याउँदिनँ, पाउँदिनँ, भ्याउँदिनँ पनि, अब त्यस्तै छ घरमा, त्यही भएर म जान्न पनि भ्याउँदिनँ पनि, त्यसै कहीँ त्यस्तो घुम्नु डुल्नु गएको पनि छैन।
कति भयो बिहे गर्नुभएको चाहिँ? 9-8 वर्ष भयो। 9 वर्ष भयो है। श्रीमान थलो परेको कति वर्ष भयो? 3 वर्ष भयो होला। वर्षदेखि तपाईँ यसरी नै तपाईँको कन्टिन्यू यसरी चलिरहेछ? ए यसरी नै। नानी त अहिले अलिक ठुलो भएछ, 3 वर्ष अगाडि त नानी सानै थियो, त्यतिखेर चाहिँ कसरी तपाईँको चाहिँ दिन बित्यो त हौ? कसरी बिताउनु भयो त्यो दिनहरू? म नानीसँगै जान्थेँ मेलो, नानी लगेर खेतला सुत्दाखेरि सुताएँ, अनि एकछिन केहीहरू खेलाउनु दियो, अनि त्यति खेल्दै बस्थ्यो, अनि सुतायो, निद्रा आयो, सुतायो, त्यस्तै थियो। त्यसरी घरमा नानीलाई छोडेर जानु, मेलो पात बिहानदेखि बेलुकैसम्म रातिसम्म मनले मान्छ? अब परिस्थितिले नै त्यस्तै भएपछि गर्नु पर्यो नि। अब यो भिडियोलाई पनि सक्दो सेयर गरिदिनु होला र सहयोगी मनसम्म पुऱ्याइदिनु होला। अब नानीको भविष्य कसरी बनाउने त? न नानीलाई तपाईँले राम्रोसँग टाइम दिन सक्नु भएको छ। नानीलाई टाइम दिने त आज छैन सकेको, अब बेलुकी गरेर आइन्छ, नानीलाई टाइम दिने नै हुँदैन। नानी बोर्डिङमा पढाउँदै हुनुहुन्छ कि सरकारी स्कुल? सरकारी स्कुलमा हजुर। अनि अब नानी पढाउने स्थिति नै छैन, अनि नानी सरकारी स्कुल जाँदैछ, उसलाई बेलुकी आएर त्यो मकोहरू पनि त्यति कसले सिकाउँछ? म यो भ्याउँदाखेरि म सिकाउँछु अलिअलि, अनि नभ्याउँदा नभ्याउँदा अब उसले आफै गर्छ। त्यतिकै त्यतिकै टाइम नै हुँदैन नानीको लागि खासै त्यति धेरै, बेलुकी पनि अब गलेर आइन्छ खेतला जेठला जाँदा ओर्दा। अनि तपाईँ खेताला जाँदा नानी भोकै हुन्छ, त्यतिकै बस्नु छ नानी? कहिले अब थियो भने आफै उयो त्यहाँनिर राखिदिँदाखेरि भेट्यो भने पस आफै गएर खान्छ, भेटेन भने त्यतिकै नत्र त्यतिकै। दर्शक वृन्द, आज म पाँचथर जिल्लाको याङ्रक गाउँपालिका वार्ड नम्बर 3 वारे बुङमा आइपुगेको छु। यो विषयमा यहाँका स्थानीयवासीहरूसँग केही कुरा जान्न मन लाग्यो, सोध्न चाहन्छु। नमस्कार सर तपाईँ। हुन्छ, नमस्कार। यो परिवारमा हामी आज आइपुग्दाखेरि एकदमै पीडादायक देख्यौँ। तपाईँले त धेरै सालदेखि देखिराख्नु भएको छ, खास भएको चाहिँ के हो यहाँनिर? खास के भएको भन्दाखेरि चाहिँ जस्तो उहाँ पोलबाट खस्नुभएको। ए कस्तो पोल? बिजुलीको पोलबाट? बिजुलीको पोल। हजुर हजुर। बुवा चाहिँ कि छोरा चाहिँ? छोरा चाहिँ। हजुर हजुर। पोलबाट खस्नुभयो, खसेपछि उहाँ फ्र्याक्चर हुनुभयो र एउटा एकापट्टिको खुट्टा चाहिँ फ्र्याक्चर नै भयो, त्यो काम नै गरेन त्यो खुट्टाले। त्यस पछाडि उहाँलाई बडो समस्या आयो, अनि ब्याकबोनको जुन ढाड चाहिँ पछाडिको ढाड चाहिँ सरेको अथवा त्यहाँनिर चाहिँ त्यो भाँचिएको। हजुर। अनि अहिले चल्दैन तलको? अहिले चल्दैन अहिले चाहिँ। यो घरमा त अनि जुन कमाउने मान्छे जमाउने मान्छे ऊ नै थलो परेर बसेछ नि है? हजुर एकदमै। र उहाँको यहाँ परिवारमा चाहिँ बुबा पनि हुनुहुन्थ्यो, जो बुबा पनि पहिला चाहिँ दुधिल्लोको है झ्याङमा घाँस काट्ने क्रममा बुबा पनि रोगबाट लडेको, छोरा पनि बिजुलीको पोलबाट लडेको। अनि पहिला त राम्रै हुनुहुँदो रहेछ, एकदम सधैँ थियो, एकदम बलवान हुनुहुन्थ्यो उहाँहरू चाहिँ विशेष गरेर योहरू जे जस्तो भए नि हात खुट्टा राम्रो थियो, गरेर खान सक्थे, एकदम राम्ररी गरिरहेको थिए र उनीहरू एकदम बढिराखेका थिए। परिवारमा एकदम खुसियाली नै थियो, उनीहरूमा एकदम चाहिँ रमाहट नै थियो। तर अचानक यस्तो भएपछि एकदम ठुलो दुर्दशा उहाँहरूमा लाग्यो र अब चाहिँ अहिले चाहिँ स्थिति एकदम नाजुक स्थिति भइरहेको छ। अनि गाउँबाट पनि केही रकमहरू त उठाउनु भयो होला नि? केही साताहरू चाहिँ भयो, केही आनासुकी होइन, यसो एक दुई रुपियाँ चाहिँ अब कति जति उठेको थियो त्यति? त्यस्तो धेरै भएको छैन गाउँबाट, 12-15 हजार भयो त्यस्तै मात्रै भइरहेको छ। तपाईँहरूले प्रत्यक्ष देखेको चाहिँ यो घरको दैनिकी जुन एकजना बुहारी छ नि, उहाँ एकछिन पनि घरमा बस्न भ्याउनुहुन्न होइन? बेलुक दिनभरि मेलोमा गयो, त्यसपछि 300 रुपियाँ कमाएर आइसकेपछि बेलुका राति पनि घाँस काट्न जानुहुँदो रहेछ होइन? छोरीलाई थाहा छैन उसको आमा कता जान्छ के गर्छ भन्ने कुरो थाहा छैन, एकदमै छैन। र जो बुहारी नानीले चाहिँ यहाँ एकदमै ठुलो बोझ आफ्नो पतिलाई पनि हेर्नु परेको छ, त्यही माथि अब यति धेरै महँगी छ यो विकट गाउँठाउँमा बाँच्नलाई, बिहान र बेलुकाको छाकटानलाई निकै गाह्रो छ। म यहाँका स्थानीयवासीहरूसँग कुराहरू गरिराखेको छु। विडम्बना देखिन्छ यो गाउँमा, किन भन्दाखेरि यो हाम्रो छिमेकी घरमा साह्रै पीडा एक प्रकारको दुर्घटना घट्यो। पहिला पनि हाम्रो यहाँ तुम्बा पढ्नुहुन्छ, जुन अहिले अशक्त बिमारी हुनुहुन्छ, उसको बुवा पनि पहिला
रुखबाटै झर्नु भएको हो. त्यस पश्चात फेरि उहाँ भाइ पनि इलेक्ट्रिक पोलबाट झरेपछि यो साह्रै दुःखद घटना घटेको छ. घटेपछि गाउँले गाउँबाट हामीले केही सहयोगहरू चाहिँ जुटाएर केही गर्ने कोसिस चाहिँ गऱ्यौँ, तर भने जस्तै अपेक्षा पुरा गर्न सकेनौँ. त्यो कारणले गर्दाखेरि अब फेरि यो दुःखद यो सबैभन्दा पनि पीडा चाहिँ यहाँ अहिले यसो हेर्दाखेरि हाम्रो यो एउटा सानो नानी छ. यो नानी अब स्कुल जान्छ, स्कुल जान्छ, घरमा अब आमा हुनुहुन्न. अब आमा एउटा गाईबस्तु पालेको छ, गाईबस्तुले पनि गर्दाखेरि पनि अब रात दिन अब खटिरहने अवस्था देखिन्छ. होइन, यहाँ सुन्नु भएको छ नि, नानीले नै भन्थ्यो आमा त बिहान उठेदेखि कता जानुहुन्छ थाहै हुँदैन, राति मात्रै आउनुहुन्छ भन्नुभएको थियो नानीले. होइन, अब घरमा यस्तो गाउँठाउँमा गाउँको परिवेशमा कस्तो हुन्छ भन्दाखेरि गाईबस्तु पालेको कारणले गर्दाखेरि उहाँ चाहिँ एकदम दुःख, साह्रै दुःख, किनभने घाँसमा जानुहुन्छ, घाँस काट्नु जानुहुन्छ, फेरि मेलोमा जानुहुन्छ, यसो खेताला गर्नुहुन्छ, खेताला गर्नु जानुहुन्छ, 300 रुपियाँ हजुर 300 कमाउनुहुन्छ. त्यो कारणले गर्दाखेरि अलिक गाह्रो, सबैभन्दा यो नानीको चाहिँ अलिकति फ्युचर चाहिँ हेर्दाखेरि साह्रै दुःख लाग्दो भइरहेको छ. नानीको पनि साह्रै कष्ट हामी देखिन्छौँ यो गाउँमा हेर्दाखेरि. अब जे भाइको चाहिँ जुन घटना भयो, अब त्यो कारणले गर्दाखेरि पनि अब बुहारीलाई पनि साह्रै दुःख भइरहेको छ, पीडा भइरहेको छ, र यो नानीको सबैभन्दा दुःख हामीले देखिरहेको छौँ. अब यसको भविष्य पनि अब कसरी अब बन्ला भन्ने हामीले पनि एउटा सोच चाहिँ गर्नु चाहिँ गरेको छौँ गाउँले तर्फबाट, तर गाउँले तर्फबाट भएको जस्तो सहयोग चाहिँ अब जुट्नु नसकेको कारणले गर्दाखेरि अब यसरी नै अब आज आएर मिडियामा तपाईँहरूको समक्ष आएर हामी केही बोल्नु पाउँदाखेरि केही अब देश विदेशमा रहने दाजुभाइ तथा दिदीबहिनीहरूले केही सहयोग गर्नुहुन्छ कि भन्ने हामीले पनि अपेक्षा चाहिँ लिएको छौँ. हजुर, यो परिवारको हजुर यो परिवार यहाँ सरसँग जोडिन चाहन्छु. मेरो प्रकाश यङ्गे हो, म यहीँकै स्थानीय बासी. यो घरमा त अनि मान्छे आउने बित्तिकै आँसु झर्ने खालको कहानी पीडाहरू देख्यौँ नि हामीले त. यहाँनिर अहिले चाहिँ निकै दर्दनाक नै छ. हजुर, सुरुमा अघि दाईहरूले पनि भनिसक्नुभयो, यहाँनिर सुरुमा चाहिँ एकदमै सबै कुरा गर्न सक्नुहुने र परिवारलाई एकदम राम्रो स्तर उन्नत गरेर बढाउँदै जाँदै गर्ने क्रममा चाहिँ अब एक्सिडेन्ट नै भनौँ, एउटा दुर्घटना, एउटा दशा लागेर एउटा दुर्घटनाबाट ग्रस्त भएर उहाँहरूको अहिलेको तत्कालैको अवस्था चाहिँ निकै दर्दनाक नै तपाईँहरूले पनि देखिसक्नु भएको छ, सबै यहाँ हामी सबैले देखेकै छौँ. अब त्योभन्दा अगाडि अरू कुरा, अब एकजना यहाँको भाउजू पर्नुहुन्छ, उहाँ अब भाउजू चाहिँ अब एकछिन अब भ्याउनु नै हुन्न नि त. उहाँ अब बिहानदेखि बेलुकासम्म जानुहुने, भरे नानीलाई टाइममा स्कुल पठाउने टाइम उहाँले टाइम दिनु सक्नुहुन्न नानीलाई. नानीको भविष्य एकदमै अब लुगाहरू पनि नानीले त म आफै लाउँछु भन्नुभएको छ, आफै लाउनुहुन्छ नि. त्यो आफै 8 वर्षको नानी हो, पत्याउन सकिन्छ लु भन्नुहोस् त. अनि फेरि उहाँले अलिकति अब नानीहरूलाई चाहेर पनि टाइम दिनु सक्नुहुन्न, किनभने अब बिहान वस्तु पालेपछि बिहान घाँसमा जानु पर्यो, कहिले कहिले त्यो चामल किन्नको लागि पैसा कमाउनै पर्यो, दिनको 300 रुपियाँ होइन. त्यस्तो भएपछि चाहिँ यहाँनिर चाहिँ अब कति गाउँको सहयोगहरूले गर्दा अलिअलि के गर्दा नि अलिकति नसकिने नै भएन, अवस्था नै भएन. त्यही भएर अब तपाईँहरूको सहयोग यहाँ केही आउँछ भन्ने हाम्रो अपेक्षा पनि छ. हस्, धन्यवाद छ. दर्शकबिन, यो ठाउँमा आएर म यो गाउँको यो घरको परिस्थिति मैले देखिसकेँ. दर्शकबिन, मैले तपाईँलाई पनि देखाइसकेको छु र यहाँ एकदमै दुःख लाग्दो छ, मान्छेको मन थाम्न नसकिने पीडाहरू छ. हामीले यो भिडियो पक्कै पनि तपाईँले देश तथा विदेशमा रहनुहुने ती सहयोगी हात, ती सहयोगी मनहरूसम्म पुर्याइदिनुहुन्छ भने ठुलो आश लिएर पक्कै पनि यी परिवारको लागि केही रकम सहयोग उठ्छ होला भन्ने ठुलो विश्वासको साथ मैले यो भिडियो पस्केको छु. कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला. म यहाँका स्थानीयवासीहरू अरू व्यक्तिहरूसँग पनि जोडिन चाहन्छु. यो ठाउँमा मलाई त केही थाहा थिएन र यहाँसम्म बोलाउनु हुने रोशन योङ्या तपाईँलाई, तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु. होइन, तपाईँले गर्दाखेरि म आज यो परिवारलाई भेट्न पनि आइपुगेँ. है, यो परिवारको दयनीय अवस्था, दुःख एकदमै दुःख लाग्दो चाहिँ उहाँहरूको दिन गुजारा भइरहेको मैले देखेँ. होइन, विशेष गरेर त्यो सानो नानी है कहिलेकाहीँ भोक लाग्दाखेरि जङ्गलतिर गएर रुने, घरमा पनि रुन नसक्ने, होइन घरमा रुँ भने बुवा पनि रुने, होइन त्यो आँसु बुवाको आँसु देख्न नसकेर उहाँ एकान्तमा गएर रुने, त्यो सानो नानीले पोखेको वेदना, होइन त्यो सानो नानीले पोखेको पीडा देख्दा हामीलाई आँसु आयो. है, तपाईँ त यहाँ देखिराख्नु भएको छ, यो परिवारमा यत्रो ठुलो वज्रपात कसरी आयो भन्ने कुरो यहाँको स्थानीयवासी अरू दाईहरूले पनि भनिसक्नुभयो. है, तपाईँलाई कस्तो लाग्छ यो परिवार, उहाँ यो घर पनि उहाँको आफ्नो हो होइन त्यो केही थाहा छैन? यो
परिवार को वज्रपात को कुरा में हामीले यो भन्दा अगाडि चाहिँ अब यहाँ स्थानीयको चार पाँचै उठाएर हामीले खानासम्म खुवाउनु चाहिँ सफल भएको थियौँ। उहाँको स्टिल झिक्ने विशेष चाहिँ उहाँहरूको त्यो लडेर फ्र्याक्चर भएपछि चाहिँ स्टिल भएको छ। त्यो स्टिल चाहिँ टाइममा पैसा नपुगेर निकाल्नु नसकिसकेपछि चाहिँ त्यो पछाडि कुहिनु थालेको यहाँ त्यो दृश्य नानीको बुवाको नानीको बुवा बाजे अनि त्यही माथि अब के अरे नानीको पनि अब उहाँहरूले सबैले भनिसक्नुभयो एकदमै बेहाल स्थिति। हामी यहाँ एकचोटि आथ्यौँ सहयोग गरौँ न त केही सहयोग भन्ने हिसाबले हाम्रो स्थानीयले गरेको सहयोगले त हाम्रो त उहाँहरूलाई खाना खानु पनि पुगेन। त्यसो भएपछि त्यो स्टिल झिक्न चाहिँ कति लाग्छ होला नि? त्यो चाहिँ करिब करिब निकै राम्रै निकै ठुलै पैसा लाग्छ होला। अनि त्यसो भएपछि चाहिँ करिब करिब भन्नाले कति जति लाग्छ? करिब करिब अब बिएमसीमा भनेपछि चाहिँ बिएमसी हस्पिटलमा झिक्नु पर्ने भनेपछि त्यहाँ लाग्छ होला 2-4 लाख त त्यो त्यो स्टिल झिक्दाखेरि यता कम्मरको तलको त्यो जुन बेला उहाँ एक्सिडेन्टमा उहाँ बिजुलीको पोलबाट लड्नुभयो होइन त्यसपछि त्यो स्टिल लगाइयो अब समयमा निकाल्नु पर्ने समयमा निकालिएन त्यो भएको कारणले उहाँको शरीर कुहिँदै आयो त्यो स्टिलले असर गर्दै आयो। अब निकाल्नु पर्ने टाइम भइसक्यो कि बितिसकेको? बितिसकेको सर बितेर थालेको अनि त्यहाँ अहिले पनि देख्न सक्नुहुन्छ त्यहाँ के अरे खुट्टा पनि सुन्निनु थालेको छ त्यो अब त्यो त्यो त्यसरी सुन्निने कुहिने झर्ने होइन अनि अब परिवारमा एकदमै आर्थिक स्थिति कमजोर अब हामीलाई यसो भनिरहँदाखेरि अलिक अप्ठ्यारो पनि होला यहाँ उहाँहरूको यो बसोबास पनि चाहिँ आफ्नो होइन पनि उहाँहरूको होइन अब त्यसो भइसकेपछि आफ्नो होइन भन्दा पनि घर चाहिँ आफैले निर्माण गर्नुभएको यो सानो घर मलाई लाग्छ यो घर निर्माण गर्दा पनि उहाँ बुहारीले नै खेतलाले बनाएको हजुर खेतलापात गएर अब नानीहरूको बेहालत छ कुन बेला खुवाउने कुन बेला स्कुल पठाउने भन्ने कुरा एकदमै सर यो अब कसले उहाँको मम्मीले बिहानदेखि अघि देख्नुभयो हिजो रातिको भिडियो तपाईँहरू आइपुग्दाखेरि अचानक उहाँ घाँस काट्दै हुनुहुन्थ्यो हजुर राति हामीले भेटेको थियौँ त्यो बेलाको स्थिति चाहिँ किनभने अब उहाँ 10 बजीदेखि 4 बजीसम्मको खेतला नगई 300 रुपियाँ नकमाई यहाँ हाम्रो चाहिँ लडेर सुत्नुहुने भतिज दाईहरू बुहारीहरू छोराछोरीको पेट खाली हुन्छ त्यस्तो छ स्थिति। अब उहाँ 300 रुपियाँ कमाउनु जानु भएन भने यहाँ ससुरा उहाँको श्रीमान नानीको पेट खाली हुन्छ त्यस्तो खाली हुन्छ अनि त्यो कारणले चाहिँ बाध्यात्मक परिस्थितिमा हुनुहुन्छ र एकदमै राम्रो पनि लाग्छ बुहारी उहाँले यो करिब करिब निकै लामो समयदेखि यस्तो अप्ठ्यारो परिस्थिति झेल्दै आउनु भएको छ उस्तै महिला थियो भनेदेखि उहाँले आफ्नै बाटो पनि के हो थियो कि भन्ने विकल्पमा पनि हुन्थ्यो होला तर उहाँको त्यो यो महिलाको यत्रो धेरै शक्ति देख्दाखेरि चाहिँ हामी अब यहाँको चाहिँ युवाहरूले चाहिँ हामीले हेरेर बस्ने स्थिति भएन। त्यस पछाडि हजुरहरूको यो 3 जुरे अनलाइन मिडियासँग चाहिँ मैले सम्पर्क गरेँ त्यस पछाडि हजुरहरूसँग हाम्रो कुरा भएर हजुरहरू आइदिनु भयो एकदमै धेरै धन्यवाद। यसमा चाहिँ साँच्चै ठुलो उद्धार गर्नुभयो सर अब बाँकी चाहिँ दिनहरूमा अलिकति राम्रै हुन्छ कि भन्ने र मेन कुरो त ल ठिक छ बुवा बिरामी छ हजुरबा पनि हात खुट्टा चल्दैन बुवाको पनि खुट्टाहरू चल्दैन होइन ओछ्यानको ओछ्यानमै छ अब दिसा पिसाब एकै ठाउँ छ बुवाको होइन बुवाको पनि बाजेको बाजेको पनि अनि अब त्यो नानी म अचम्म लाग्छ कि त्यो 8 वर्षको नानीको दिमाग कसरी पुग्छ क्या त्यो ठाउँमा त्यो चाहिँ मलाई पनि अचम्म लागेको चाहिँ त्यो अहिले हजुरले ठ्याक्कै कुरा ल्याउनु भयो तपाईँले भिडियो क्याप्चर गर्दै हुनुहुन्थ्यो मैले हेरिरहेँ मलाई कता कता चाहिँ मेरो भित्री दिल चाहिँ साह्रै त्यो सानो 8 वर्षको नानीले अब त्यो गुमुत सोर्नु होइन आमा दिन बिहान 5 बजी उठेर घाँसमा जानु होइन त्यो घाँसहरू राखिदिनु हुँदो रहेछ छोरीले आफै चाहिँ दिँदा रहेछन् होइन बेला बेला त यस्तो मनै थाम्न सकेन क्या हजुर सर बेला बेला त कस्तो पनि हुन्छ भने अब अघि तपाईँहरूले भिडियो क्याप्चर गर्दै गर्दाखेरि हामीले पनि देख्यौँ कि त्यो आफै खाना पकाउने आफ्नै भाँडाकुँडा धुने चाहिँ त्यो सानो नानीले आफ्नो बाउ र बाजेलाई चाहिँ पानी सताएको देख्दा आएर चिया दिनुपर्ने खाना खुवाउनु पर्ने त्यो चाहिँ अब मम्मी कहिले खेतलामा चाहिँ कहिले 300 रुपियाँ कमाएर खाना ल्याउने कुरामा जुटिरहँदा त्यो सानो अब उहाँहरूले 300 रुपियाँमा 1 केजी चामल अर्थात् 1/2 केजी चामल आयो भने पनि खाली पेट खाएर सुत्ने आधा पेट भए पनि मलाई लाग्छ उहाँहरूको त्यस्तो चाहिँ चित्त बुझ्ने गरी खाइ पनि अहिलेसम्म छैन नै होला सर। दर्शकवृन्द हामी आज यो पाँचथर जिल्लाको याङ्रक गाउँपालिका वार्ड नम्बर 3
वारीबुङमा आइपुगेका छौँ, जहाँ चाहिँ गोमा राई र अमृत लिम्बूको घरमा आइपुगेका छौँ। र उहाँहरूको यो पीडादायक दैनिकी तपाईँलाई कस्तो लाग्यो, तपाईँको स्वतन्त्र विचार, तपाईँको अमूल्य सल्लाह सुझाव दिनुहोला। यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोला। पक्कै पनि सहयोगी मनहरूले उहाँहरूको परिवारलाई सहयोग गर्नुहुन्छ र तपाईँहरूको सहयोगले उहाँहरूको परिवारमा केही मात्रामा राहत मिल्छ भन्ने ठुलो आस लिएर यो भिडियो बनाएको छु। भिडियोलाई अन्तिम समय हेरी सक्दो सेयर गरिदिनु भएकोमा धेरैभन्दा धेरै धन्यवाद दिँदै म खेमराज देवान बिदा हुन चाहन्छु। हस्त, नमस्ते।